भर्खरै युट्युबमा एउटा भिडियो आएको छ जसमा नेपालको राष्ट्रिय झण्डालाई जलाएर बाहुन छेत्री शरणार्थी भन्दै मंगोलले खेद्न नपरोस् अहिले भागिहाल जस्ता शब्द प्रयोग गरेर हिपहप गीत युट्युबमा राखेका छन्। मंगोल हब अफिसियल भन्ने युट्युब च्यानलमा राखिएको यो गीतलाई ग्याल्जेन दोर्जे तामाङले प्रस्तुत गरेका हुन्। फेरि एउटा जातीय द्वन्द्व निम्त्याउन खोज्ने, अझ त्यसमाथि हाम्रो राष्ट्रिय झण्डालाई जलाएर स्वाधीनताको अपमान गरेको भन्दै धेरैले उनलाई खेदो खानेका छन्। भिडियोमा लाइक भन्दा डिसलाइक धेरै आइरहेको छ। यति बेला सामाजिक सञ्जालमा उनीमाथि धेरै नेपाली खनिएका छन्। उनले यो गीत युट्युबमा अपलोड गर्दै आफ्नो फेसबुक वालमा सेयर गरेर यस्तो लेखेका थिए, यो गीत समस्या पछिको समाधान मात्रै होइन, समस्या अघिको रोकथामको निम्ति पनि हो। राष्ट्रघाती गद्दार साम्राज्यवादी साम्प्रदायिक शरणार्थी हिन्दू आर्य बाहुन छेत्रीको वर्णभेदी नीति विरुद्ध राष्ट्रवादी मूलवासी मङ्गोलहरूको जिउँदो आवाज हो। समानता स्वतन्त्रता भातृत्वको आवाज हो। शक्तिको जितको निम्ति होइन, सत्यको स्वतन्त्रताको निम्ति चालिएको दूरदर्शी कदम हो। विखण्डन र विभेद रोक्नका निम्ति गरिएको पुकार हो। नेपालमा बसोबास गर्दै आएका शरणार्थी हिन्दू आर्य बाहुन छेत्रीको यो पुस्ताले समय छँदै यो बुझ्नु कि बेमानी आफैद्वारा सृजित विनाश हो र असत्यले पीडा र समस्यालाई निम्त्याइरहेको हुन्छ भन्ने कुरा। म लोकतान्त्रिक संविधानको विरोधी होइन, तर यस संविधानले यो देशको मूलवासी मङ्गोलहरूमाथि गरिएको उपेक्षाप्रति असमर्थन हो। राष्ट्रिय गौरवका कुराहरू र चिन्हहरू जस्तै झण्डा, भाषा, धर्म, संस्कृति सम्बन्धमा यो देशको मूलवासी मङ्गोलको प्रतिनिधित्व खोजेकै हौँ। म यो संविधानले दिइने सजाय र न्यायको निम्ति पूर्ण रूपमा जिम्मेवारी छु। बस मूलवासी मङ्गोलले पाउनुपर्ने मानव अस्तित्व र अधिकारबाट वञ्चित भएर बाँच्नु नपरोस्। यो देशको 100% नागरिकले मानव अधिकारको प्रत्याभूति दिन सक्ने संविधान संशोधन भएर आओस्। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कार्य गर्दै आएका मानव अधिकारवादी आयोग संस्था सबैको गम्भीर ध्यानाकर्षण हो। मैले आफ्नो मानव अस्तित्व र अधिकारको निम्ति अन्यायपूर्वक बाँच्नुभन्दा न्यायको निम्ति दण्डित हुन प्यारो लाग्यो। त्यसैले यो गीत तिनै उद्धारवाद, लोकतन्त्र, मानव अस्तित्व र अधिकारविदहरूमा समर्पित छ। यो ऐतिहासिक गीत र सृजनालाई लोकमाझ पुर्याउन प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने तपाईँ सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दछौँ। जय मङ्गोल, जय मूलवासी भनेर यसरी सामाजिक सञ्जाल फेसबुकमा उनले त्यो गीत सेयर गरेका थिए। आउनुहोस्, यो खबर सुनिसकेपछि तपाईँको मनमा लागेको विचार कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला।